नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मङ्सिर महिनाको 20 गते शनिबारको दिन बिहान 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, र हरेक बिहान चाहिँ आजको बिहान पनि फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने, फेसबुक लाइभमा सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्मदेशनाको क्रममा हिजो हामीले भगवान बुद्धको जीवनीलाई तिङ्सभद्र वर्गीय भिक्षुहरूको प्रवज्या र उहाँहरूको अरहन्त भावमा प्रवेश भएको र भगवान बुद्धले ती 30 जना भिक्षुहरूलाई पनि चरत्थ भिक्षवे चारिकं भन्ने सिद्धान्त अनुसार 2 जना भिक्षुहरू एउटै बाटोमा नगइकन यो लोकलाई अनुकम्पा राखेर बहुजन हित बहुजन सुखको निमित्त चारिका गर भनेर भगवान बुद्धले आज्ञा गर्नु भई आफू स्वयं भने लोकमाथि अनुकम्पा राखेर भगवान बुद्ध उरुवेल वनमा प्रस्थान गर्नु भएको सम्मको देशना हिजो हामीले सकाएका थियौं। त उपासक उपासिका, तपाईहरूलाई अब भगवान बुद्ध उरुवेल वनमा प्रस्थान गरिसकेपछि उरुवेल वनमा के घटना विशेष घटना घट्यो भन्ने बारेमा देशना गर्न गइरहेको छु। आजको 3 जना जटिल काश्यपहरूलाई भगवान बुद्धले कसरी दमन गर्नुभयो र उहाँहरूलाई कसरी चाहिँ प्रवचित भावमा प्रवेश गराए, उहाँहरूलाई अरहन्त भावमा कसरी प्रवेश गराए भन्ने विषय पनि साह्रै रोचक विषय छ हामीसँग। त्यसैले आजको देशनामा उपासक उपासिकाहरूलाई त्यही एउटा रोचक विषयलाई चाहिँ मैले आज उत्थान गरेको छु भन्नु पर्यो। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, भगवान बुद्ध उरुवेल वनमा आउनु भएको मूल उद्देश्य के हो त भन्दाखेरि, उरुवेल वनमा जहाँ 3 जना दाजुभाइहरू थिए, ती 3 जना दाजुभाइहरू काश्यप गोत्र भएका दाजुभाइ 3 जना थिए, जसले आफैलाई हामी अरहन्त भइसकेका व्यक्ति भनेर आफैले धारणा गर्थ्यो, जबकि उनीहरू अरहन्त भने भएको थिएन, अरहन्तको मार्गमा पनि थिएन र अरहन्त हुनुपर्छ भन्ने अभ्यास पनि गरिरहेका ती जटिलहरू होइनन्। तैपनि उनीहरूले के ठानिरहेका हुन्छन् त भन्दाखेरि, संसारमा हामी नै अरहन्त हुन् भनेर आफूहरू मात्र होइन कि उसका शिष्यहरूलाई पनि आफूहरूले चाहिँ जुन मार्ग हिँडिरहेका छन् त्यही मार्गमा लिएर गइरहेका ती 3 जना दाजुभाइ जटिलहरू छन्, जसको उरुवेल काश्यप भन्ने सबभन्दा जेठो काश्यपको साह्रै वर्चस्व रहेको देखिन्छ
र उसको प्रभाव पनि देखिन्छ। किन त भन्दाखेरि उरुवेल काश्यपको तपाईको सबभन्दा जेठो काश्यपको तपाईको 500 जना उसका चेलाहरू पनि थिए, जुन चेलाहरूले पनि उरुवेल काश्यपलाई साह्रै श्रद्धा राखेर अरहन्त मार्ग प्रशस्त गर्ने उद्देश्य राखेर गुरु भाव व्यक्त गरेर 500 जना चेलाहरू उसको शरणमा उसको चेलाको रूपमा उपस्थित थिए। त्यस्तै गरी अर्को पनि काश्यपहरू छन्, तपाईको नदी काश्यप र गया काश्यप, 2 जना अरू दाजुभाइहरू पनि छन्, जसको 300 जना चेलाहरू र अर्को भाइको चाहिँ 200 जना चेलाहरू, जम्मा ती दाजुभाइहरूको त्यहाँ 1000 जना चेलाहरू सहित उरुवेल वनमा उनीहरूले जलपूजा अग्नि पूजा जस्ता मिथ्या आचरणहरूलाई आफ्नो जीविका बनाएर बसिरहेका थिए। जलमा स्नान गरेर पाप धुलिन्छ, जलले हामीलाई शुद्ध पार्छ भनेर जलक्रीडा जल स्नान पुष माघको जाडोमा पनि पानीमा डुबल्की मारेर पापलाई पखाल्ने उद्देश्य राखेर पानीमा डुबेर शुद्ध हुने अभ्यास गर्ने र अग्नि पूजा भनेर तपाईको यज्ञ गरेर अग्निलाई पूजा गर्दै उनीहरूले पुण्य सञ्चय गर्ने भनेर मगधवासीहरूलाई यज्ञ स्थलमा बोलाएर यज्ञमा विभिन्न चीजहरू चढाउने कार्य जस्ता धर्मको नाममा गर्ने परम्परा पनि थियो। यसरी 3 जना दाजुभाइहरू थिए जसले मगधवासीहरूलाई र अन्य चाहिँ विभिन्न चाहिँ वासीहरूलाई आफूहरू अरहन्तै हो भन्ने ठान्न लगाएर त्यसरी चाहिँ पाप पखालिने र पुण्य सञ्चित गर्ने भन्ने कार्यमा चाहिँ सबैलाई लगाएको थियो। त यो उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, यो 3 जना दाजुभाइहरूको उरुवेल वनमा साह्रै नै पकड थियो। साह्रै नै उनीहरूले सबका सबलाई एउटा श्रद्धा भाव प्रकट गर्ने किसिमले उनीहरूले कार्य गर्दथ्यो। त भगवान बुद्धलाई थाहा थियो यी 3 जना जटिलहरू जसले मिथ्या आचरण गरेर पनि आफूहरू परिशुद्ध भएको ठानेर बस्छ, नदीमा डुबेर पनि पाप पखालिन्छ र अग्नि होम यज्ञ गरेर पनि पुण्य सञ्चित हुन्छ भन्ने जुन मार्ग उनीहरूले प्रशस्त गरेका थिए, ती मार्गहरू वास्तवमा अरहन्त भावमा लान सक्ने मार्ग पनि होइन। र त्यस्तो कार्य गरेर तपाईँ पापबाट पखालिँदा पनि पखालिँदैन र पुण्य पनि सञ्चित हुँदैन। त्यसको लागि त तपाईको हृदयलाई परिशुद्ध गर्नुपर्छ। पाप पनि पखालिने पुण्य पनि प्राप्त गर्ने त्यो मार्ग नभइकन त्यो वास्तवमा एउटा आफ्नो जीविका गर्ने मार्ग मात्रै थियो। त्यसैले भगवान बुद्धले त्यस्ता मिथ्या दृष्टिहरूलाई चिर्नको निमित्त, किन त भन्दाखेरि ती मिथ्या दृष्टिहरू चिर्न सकियो भने त्यति बेला उरुवेल वनमा त्यो मगध राष्ट्रमा मगधवासीहरूलाई ठुलै मिथ्या दृष्टिले घेरेको थियो। त्यो मिथ्या दृष्टि, त्यो गलत बाटोलाई टुङ्ग्याउन सकियो भने, त्यो गलत बाटोलाई चाहिँ रोक्न सक्यो भने धेरैको उपकार हुन सक्ने, धेरैको उपकार हुने देखेर नै भगवान बुद्ध उरुवेल वनमा प्रस्थान गर्नुभएको। त्यसैले उपासक एउटा कुरा याद राख्नुहोस्, पुष माघको चिसो मौसममा पानीमा डुबेल्की मारेर तपाईले पाप पखालिन्छ भन्ने धारणा राख्नु भएको छ भने आजदेखि छाड्नुहोस्। यो शुद्ध मार्ग होइन।
र यसले हामीलाई परिशुद्ध गर्दा पनि गर्दैन। यसरी पानीमा डुब्की मारेर आफूहरू परिशुद्ध हुन्छ भन्ने ठान्नु त्यो बिल्कुल गलत मार्ग हो। त्यसैले उहाँहरूको त्यो वर्चस्वलाई चाहिँ त्यो बाटोलाई रोक्न सकियो भने गलत बाटोहरू बन्द हुन्छ। किनभने त्यति बेलाका सम्पूर्ण बासिन्दाहरूले यो उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपलाई खुबै मान्थ्यो, खुबै श्रद्धा राख्थ्यो, खुबै आस्था राख्थ्यो। उनीहरूले देखाएको मार्गमा हिँड्नेहरू कयौं व्यक्तिहरू थिए। त्यसैले पनि यो मार्गलाई रोक्नुपर्छ। किन त भन्दाखेरि ती तीनजना दाजुभाइहरूलाई मिथ्या मार्गबाट रोक्न सकियो भने त एक त उसका 1000 जना चेलाहरू त्यत्तिकै सम्यक मार्गमा लाग्ने भयो र उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप जस्ता विद्वान मानिएका ती व्यक्तिहरूको त्यो मार्गलाई रोकिन सक्यो भने उसप्रति श्रद्धा राख्ने जति पनि मान्छेहरू छन्, बासिन्दाहरू छन्, उनीहरू पनि मिथ्या आजीवबाट सम्यक आजीवमा पाइला चाल्ने अवसर प्राप्त हुन्छ नि। त्यसैले भगवान बुद्ध उतातिर लाग्नुभयो। त्यसपछि भगवान बुद्ध उरुवेल वनमा पुग्नुभयो र त्यहाँ पुगिसकेपछि भगवान बुद्धले उरुवेल काश्यपलाई भगवान बुद्धले बास बस्नको निमित्त एउटा बासको प्रबन्ध गरिदिनको निमित्त अनुरोध गरे। त भगवान बुद्ध त्यहाँ आइपुगेको ती जटिलहरूलाई मन परेको थिएन। त ती उरुवेल काश्यपले के भन्नुभयो त भन्दाखेरि, हामीसँग त तपाईलाई बस्ने ठाउँ त छैन, हाम्रा कुटीहरू पनि भरि भराउ नै छन्, चेलाहरू नै त्यत्रो चेलाहरू चाहिँ हामीसँगै बस्छन्। तपाईलाई बास दिनको निमित्त साँच्चै भन्ने हो भने हामीसँग त बास छैन। तर एउटा त्यागी, एउटा सन्यासी, एउटा प्रवजित भएको कारणले गर्दाखेरि यसरी साँझतिर आएको कुनै पनि व्यक्तिलाई पाहुनाको रूपमा त राख्नु पर्छ भने अब तपाईं त सन्यासी व्यक्ति, त्यागी व्यक्तिलाई त अवश्य पनि हामीसँग यस्तो एउटा ठाउँ छ जहाँ तपाईं बस्न सक्नुहुन्छ, बस्न चाहनुहुन्छ भने चाहिँ तपाईं बस्न सक्नुहुन्छ। त्यो ठाउँमा तपाईं बस्न सक्नुहुन्न भने तपाईं फर्किन सक्नुहुन्छ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उरुवेल काश्यप, तपाईले मलाई ठाउँ छ, बस्न सक्नुहुन्छ भनेर भन्नु नै मेरो लागि ठुलो हो। त्यो कुन चाहिँ ठाउँ हो मलाई देखाइदिनुहोस्, अवश्य पनि म त्यो ठाउँमा नै बास बस्ने छु। तपाईको ठाउँमा आएपछि तपाईले आफ्नो पाहुना ठानेर जस्तो प्रबन्ध गर्नुहुन्छ त्यस्तै प्रकारले म पनि बास बस्छु। भन्नुहोस् कुन ठाउँ त्यस्तो छ जहाँ म बस्न सकिन्छ। त उरुवेल काश्यपले भन्नुभयो, हे सिद्धार्थ गौतम, हामीसँग एउटा अग्निशाला छ, त्यहाँ तपाईं बास बस्न सक्नुहुन्छ। तर त्यो अग्निशाला मा बास बस्नु चाहिँ सानोतिरो कुरा होइन। हामी त त्यो अग्निशालामा बास बस्न सक्दैनौँ। त्यसैले त्यो ठाउँलाई हामीले छोडिरहेका छौँ। किन त भन्दाखेरि त्यो स्थानमा एउटा भयङ्कर नागराज बस्दछ, जुन नागराज साँच्चै विषालु छ, जसको विषले जस्तो सुकै प्राणीको पनि प्राण हरण हुन सक्छ। त्यसैले हामी पनि स्वयं पनि त्यो स्थानमा गएर बास बस्न डराउँछौँ र बास बस्दा पनि बस्दैनौँ। अब अरू ठाउँ चाहिँ हामीसँग छैन। अब तपाईँ बस्नुहुन्छ भने त्यहाँ बस्न सक्नुहुन्छ।
तर तपाईको ज्यान गयो भने हाम्रो जिम्मेवारी रहँदैन। त्यो स्थानमा त विशालो विषाक्ती नागराज छ। कथम कदाचित त्यो नागराजले तपाईको ज्यान लियो भने हाम्रो कुनै दोष हुँदैन है। र हामीसँग भएको बास त्यही एउटा मात्रै छ। तपाई बस्न चाहनुहुन्छ भने सक्नुहुन्छ, बस्न चाहनुहुन्न भने हाम्रो केही लाग्दैन। किन त भन्दाखेरि अरु त सबै ठाउँमा हाम्रा चेलाहरू नै बसिरहेका छन् भनेपछि यदि तपाई चाहनुहुन्छ भने त्यो स्थानमा बस्न सक्नुहुन्छ भनेर उरुवेल काश्यपले भगवान बुद्धलाई भने। त भगवान बुद्धले पनि उरुवेल काश्यपलाई साधुवाद दिँदै भन्नुभयो, साँझतिर आएको पाहुनालाई एउटा स्थान दिनु त्यो ठूलो महानता हो। तपाईलाई मेरो लागि कमसे कम एउटा स्थान त छुट्याइदिनु भयो। अवश्य म त्यही स्थानमा बस्छु जहाँ तपाईले विषाक्त नागराज छ भन्ने कुरा भन्नुभयो। मलाई कुनै डर छैन, मलाई कुनै त्रास छैन। म त्यही स्थानमा गएर बस्छु भनेर भगवान बुद्धले भन्नु। त ती जटिलहरूले काश्यपले एक त भगवान बुद्ध त्यो स्थानमा गएर बस्दैन कि भन्ने सोचेको थियो, त्यसैले त्यही स्थान देखाएको थियो। हुन त तिनीहरूलाई भगवान बुद्धलाई त्यहाँ राख्ने कुनै मनसाय पनि थिएन। किन त भन्दाखेरि भगवान बुद्ध ती जटिलहरू त्यो काश्यपहरूको गोत्र पनि होइन र तिनीहरूको सम्प्रदाय पनि होइन। त्यसैले उनीहरूको मनमा गौतम बुद्ध प्रति कुनै श्रद्धा थिएन। एउटा त्यागी हो, सन्यासी हो भन्ने एउटा भाव मात्रै थियो। त एकछिन त उरुवेल काश्यपलाई चाहिँ अचम्म पनि लाग्यो कि यो गौतम त्यस्तो विषाक्त नागराज भएको स्थानमा गएर पनि बास बस्छु भन्दैछ। के उसलाई ज्यानको माया छैन? के उसलाई कुनै डर छैन? के उसलाई कुनै त्रास छैन? मैले भन्दैछु कि त्यहाँ एउटा विषाक्त नागराज बसोबास गर्छ। अब त्यही स्थानमा गएर बस्छु भनेर राजी पनि भए भनेपछि यो सिद्धार्थ यो गौतमसँग त कुनै डर र त्रास भनेकै छैन कि के हो? अब म त बस्दिन भनेर भन्लान् भनेर सोचेको त बस्छु म त्यही भनेर चाहिँ भगवान बुद्धले भनेपछि त अब नबस भने भन्नु भएन नि त। ऊ आफैले होइन म त्यसो भए त अब नागराज नै बस्ने स्थान हो भने त म त्यहाँ बस्दिन भनेर फर्केको भए त त्यो चाहिँ उरुवेल काश्यपलाई त हाइसन्चो नै हुन्थ्यो। तर भगवान बुद्धले त्यसो भन्नु भएन। म त्यही बस्छु भन्नेपछि त उसलाई फसाद पर्यो। तर ज्यान गयो भने हाम्रो जिम्मेवारी रहँदैन है। ज्यान गयो भने त्यो ज्यानको जिम्मेवारी तपाईँ आफैले लिनुपर्छ, हाम्रो कुनै दोष हुँदैन भनेर चाहिँ उरुवेल काश्यपले भनेछ। त भगवान बुद्धले सहर्ष स्वीकारेर जुन स्थानमा नागराज बस्दथ्यो त्यही स्थानमा गएर भगवान बुद्ध त्यही आवासमा चाहिँ छिर्नुभयो। त यता तपाईको चाहिँ उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप र उसका चेलाहरूले के सोचेका थिए त भन्दाखेरि अब यो गौतमले भोलिको बिहानी देख्न पाउँदैन। पक्कै पनि यो नागराजको विषले यो गौतमको प्राण लिनेछ। किन आफ्नो प्राण दाउमा राखेर त्यस्तो नागराज बास गर्ने त्यो स्थानमा किन जानु परेको होला? कति अज्ञानी यो त, कति अज्ञानी, कति बुद्धि नभएको। अब के हुने होला? भोलिको बिहानी त उसले पक्कै देख्ने पाउने छैन भनेर आखिरमा ती जटिलहरूले विचार गरेको थियो। तर उनीहरूले सोचे जस्तो भएन र हुँदा पनि हुँदैन। यो भगवान बुद्धलाई यो संसारमा कुनै पनि त्यस्तो नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, मनुष्य, देवता र ब्रह्मा त्यस्ता व्यक्तिहरू छैनन् जसले भगवान बुद्धलाई दुःख दिन सकोस्, भगवान बुद्धलाई विनाश गर्न सकोस्, भगवान बुद्धलाई चाहिँ
दमन गर्न सकोस्, भगवान बुद्धलाई पराजित गर्न सकोस्। त्यस्ता सम्पूर्ण कुरा त भगवान बुद्धले बोधि वृक्ष मुनि अपराजित पल्लङ्गे भनिन्छ नि, अपराजित पल्लङ्ग ओस्पोल भगवान बुद्धले प्राप्त गरिसक्नु भएको छ। अब भगवान बुद्धलाई संसारमा परास्त गर्न सक्ने कोही पनि छैन। न ज्ञानमा छ, न बुद्धिमा छ, न विवेकमा छ, न रूपमा छ, न बलमा छ। कुनै पनि कुरामा भगवान बुद्धलाई पराजित गर्ने सक्ने क्षमता यो त्रिलोकमा कसैको पनि छैन। अब त्यो एउटा नागराजले भगवान बुद्धलाई परास्त गर्छ, भगवान बुद्धलाई चाहिँ अब प्राण हरण गर्छ भनेर चाहिँ जटिलहरूले आफ्नो अज्ञानताको कारणले मात्रै त्यस्तो सोच्न पुगेको हो, तर वास्तवमा त्यस्तो हुँदैन। त भगवान बुद्ध नागराज भएको त्यो आवासभित्र प्रवेश गर्नुभयो। त्यसरी प्रवेश गर्दाखेरि धेरै समय भइसकेको थियो, त्यो आवासमा कोही पनि प्रवेश गरेको थिएन। त भगवान बुद्ध त्यसरी प्रवेश गरेर मजाले पलेटी कसेर चाहिँ ध्यान भावनामा मग्न भएर बसेको देख्दाखेरि त त्यहाँ बसेका त्यो नागराजलाई पनि आश्चर्य भयो। ओहो, यो कस्तो व्यक्ति जसले नागराज यहाँ छ भन्ने थाहा पाउँदा पाउँदै कुनै पनि डर, कुनै पनि भय नलिकन सरासर भित्र छिरेर मजाले पलेटी कसेर बस्न सक्ने यो को होला? यसलाई त मैले यो स्थानबाट अवश्य भगाउँछु भन्ने लागेछ। कसलाई लागेछ? त्यो नागराजलाई लागेछ। बिचरा नागराजलाई त्यो भगवान बुद्ध भन्ने कुरा पनि थाहा भएन कि। किन त भन्दाखेरि नागराजले त्यो स्थानलाई आफ्नो बनाइसकेको, आफ्नो कब्जामा लिइसकेको थियो। त्यो स्थानमा कोही पनि छिर्न पाउँदैन थियो र कसैले छिर्ने आँटसम्म पनि गर्दैन थियो। त्यस्तो स्थानमा एउटा व्यक्ति त्यसरी निर्धक्क भएर आएको देखेपछि त नागराज पनि जिल्ल परे। एकछिन त नागराज पनि जिल्ल पर्यो भने त्यसपछि त्यही स्थानमा भगवान बुद्धले रात बिताउनु भएको थियो। तर त्यहाँ चाहिँ नागराज र भगवान बीचमा चाहिँ एक किसिमको शक्ति द्वन्द, शक्ति प्रदर्शनको द्वन्द सुरु भएको थियो। त कस्तो भएको थियो त भन्दाखेरि भोलि बिहानको समयमा जटिलहरूले पक्कै पनि अब भगवान बुद्धलाई हैन त्यो कुतीमा नागराजले प्राण हरण गरिसकेको हुनुपर्छ भन्ने जस्तो लागेको थियो। भोलि बिहानको समय सबैले कुतीमा हेर्न थाले के हिजो चाहिँ छिरेको सिद्धार्थ गौतम आज बाहिर निस्किन्छ कि निस्किँदैन। पक्कै पनि नागराजले उसले हरण गरिसकेको हुनुपर्छ, पक्कै पनि नागराजले उसलाई चाहिँ प्राण लिइसकेको हुनुपर्छ। मान्नु भएन, त्यही स्थानमा गएर बस्नु भने अब कसको के लाग्छ भनेर चाहिँ सोचेका थिए। तर भोलिको दिनमा हेर्न आउँदाखेरि चाहिँ त्यो नागराजले भगवान बुद्धलाई त्यहाँबाट भगाउनको निमित्त आफ्नो शक्ति बलको कारणले गर्दाखेरि थुप्रै धुवाहरू पठाए रे। धुवाहरू पठाउँदाखेरि त यो हामी सास कुन्ठिएर हामी चाहिँ बित्न सक्छ नि। त्यो नागराजले चाहिँ म को हो भनेर थाहा छैन तिमीलाई, मेरै आसनमा आएर बस्नुपर्छ, तिमीलाई अवश्यमेव त्यो आसनबाट म उठाएरै छाड्छु भनेर चाहिँ त्यो नागराजले भगवान बुद्धलाई चाहिँ कालो न कालो धुवाको मुस्लो चाहिँ नागराजले उक्लेर ल्याएको के पठाएर ल्याएको मुखबाट हरा तपाईको चाहिँ भगवान बुद्धलाई धुवाले चाहिँ एकचोटिको आक्रमण गरेको भन्नु पर्यो। त नागराजको त्यस्तो एउटा आक्रमक शैलीमा त्यसले धुवा फ्याँकेकोले भगवान बुद्धले पनि ओहो यो नागराज कति अज्ञानी छ, तथागत भगवान शास्तालाई सम्म पनि पञ्चाङ्ग वन्दना गरेर चाहिँ पुण्य सञ्चित नगरिकन यसले चाहिँ मलाई दमन गर्नको निमित्त आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ।
त्यसैले यो नागराजलाई पनि आज म अवश्य दमन गर्नेछु भनेर भगवान शास्ताले पनि आफ्नो रिद्धि सिद्धिको बलले त्यो नागराजले जसरी चाहिँ धुवा फ्याँकेको थियो मुखबाट, त्यसरी नै भगवान बुद्धको रिद्धि सिद्धिले गर्दा त्यो भन्दा 10औं गुणा बढी धुवा फ्याँकेछ। त नागराजको धुवाले भगवान बुद्धलाई कुनै पनि असर पारेन, तर भगवान बुद्धको रिद्धिद्वारा फ्याँकिएको त्यो धुवाबाट नागराजलाई उक्कुस मुकुस भएर के गरौँ कसो गरौँ हुन थाल्यो। र त्यो कुतीबाट तपाईको धुवाको मुस्लोहरू उठ्न थाले, यति धुवा उठ्न थाले मानव ठुल्ठुला वन जङ्गलहरू नै तपाईको डढेलो लागेको किसिमले चाहिँ त्यहाँ धुवाहरू चाहिँ उत्पन्न हुन थाले। त यता जटिलहरूले हैन, त्यो काश्यपहरूले, नन्दी काश्यप, गया काश्यप र चाहिँ तपाईको उर्वेल काश्यपका शिष्यहरूले ओहो पक्कै पनि नागराजले यो सिद्धार्थ गौतमलाई चाहिँ अवश्यमेव चाहिँ आफ्नो बसमा लिए होला, दमन गरे होला, सायद जलाइदिए होला, त्यसैले धुवा निस्किरहेको छ भनेर बाहिर बसेर ती काश्यपहरू चाहिँ जटिलहरू चाहिँ डराइरहेका थिए। पक्कै पनि यो नागराज रिसाएको हुनुपर्छ। नागराजको स्थानमा गएर यो सिद्धार्थ कुमारले ठुलै गल्ती गरेछ, ज्यान दाउमा राखेर गएको त बेकारमा गएको जस्तो भयो होला। उसलाई अहिले कति छटपटिरहेको होला, कति तर्पिरहेको होला बिचरा। तर वास्तवमा भित्र भने भगवान बुद्ध तर्पिरहेको छैन, छटपटिरहेको छैन, नागराज तर्पिरहेको छ, नागराज छटपटिरहेको छ। त नागराजले ओहो मैले यति धुवा फ्याँक्दाखेरि यसले त मलाई 10औं गुणा धुवा फ्याँकेर मलाई चाहिँ छटपटीमा पार्यो, भएन, यसलाई चाहिँ धुवाले चाहिँ यसलाई दमन गर्न नसकिने रहेछ। अब यसलाई यो भन्दा पनि भयंकर अग्नि ज्वाला फ्याँकेर यसलाई चाहिँ भस्म पार्नु पर्यो भनेर नागराजले एकैछिनमा भगवान बुद्धलाई भस्म पार्ने हिसाबले त्यो नागराजले आफ्नो शक्ति जति पनि छ, बल जति पनि छ, सम्पूर्ण बल शक्ति लगाएर आफ्नो मुखबाट अग्नि ज्वाला निकालेर भगवान बुद्धलाई चाहिँ भस्म पार्ने हिसाबले चाहिँ अग्नि ज्वाला फ्याँक्न थाल्यो। त अग्नि ज्वाला फ्याँकिसकेपछि भगवान बुद्धले सोध्नुभयो यो नागराजले त बलाई अग्नि ज्वालाबाट भस्म पार्ने उद्देश्य राखेर अग्नि फ्याँकिरहेको छ। त यो बिचरा नागराजले म को हुँ भन्ने पनि थाहा नपाइकन आफ्नै अहंकारमा मसँग बल छ, मसँग शक्ति छ, मसँग रिद्धि सिद्धि छ भनेर त्यो नागराजले आफ्नो बल प्रदर्शन गरिरहेको छ, त्यो पनि तथागत माथि। अवश्य पनि यो नागराजलाई मैले दमन गर्नुपर्छ भनेर यदि भगवान बुद्धले कसैलाई पनि आफूलाई हानि नोक्सानी गर्न आउने व्यक्तिहरूलाई पनि दमन गर्नुहुन्छ, कसैलाई हत्या हिंसा गर्नुहुन्न। यो कुरा चाहिँ सबैले याद गर्नुहोस् है। हुन त भगवान बुद्धको रीति सिद्धिले त्यो नागराजलाई त जे पनि गर्न सक्छ, तर भगवान बुद्धले चाहिँ कुनै पनि प्राणीहरूको हिंसा हत्या गर्ने काम गर्नुहुन्न। यदि आफ्नो ज्यान लिनको निमित्त तम तयार भएर आएका ती नागराजलाई पनि भगवान बुद्धले करुणा राखेर बस उसको घमण्ड, उसको अहंकारलाई चूर गर्नको निमित्त भगवान बुद्धले पनि आफ्नो रिद्धि प्रातिहार्यद्वारा त्यो नागराजले जुन अग्नि ज्वाला फ्याँकेको थियो त्यो भन्दा 10औं गुणा अग्नि ज्वाला फ्याँक्नुभयो। त्यो नागराजको अग्नि ज्वालाको कारणले गर्दाखेरि भगवान बुद्धलाई केही पनि हानि भएन, शीतल नै भयो। तर भगवान बुद्धको त्यो अग्नि ज्वालाको कारणले गर्दाखेरि त्यो नागराजलाई आठु भयो, उसको घमण्ड चूर भयो, उसको घमण्ड तोडियो। ओहो मैले यसरी अग्नि ज्वाला फ्याँक्दाखेरि चट्टानहरू पनि खरानी हुन्छन्, चट्टानहरू पनि चुन चुन हुन्छन्, तर आज मैले यस्तो अग्नि ज्वाला फ्याँक्दाखेरि पनि यो व्यक्तिलाई त केही पनि भएन।
कुनै पनि हानि भएन। बरु त्यो भगवान बुद्धले जुन अग्नि ज्वाला फ्याँकेको थियो आफ्नो रिद्धि सिद्धि बलको प्रभावले, बरु भगवान बुद्धको त्यो अग्नि ज्वालाको कारणले गर्दाखेरि मलाई हाथो हाथो भइरहेको छ। ओहो, त्यो दुवैजनाको त्यो अग्निको कारणले गर्दाखेरि त्यो अग्निशाला त यति माथि आगोहरू निस्किन थाल्यो त यतापट्टि जटिलहरूले चाहिँ हेरिरहेको थियो। त्यो कुतीमा, त्यो स्थानमा, त्यो आवासमा सोचेछन् पक्कै पनि यो नागराजले भगवान बुद्धलाई, यो सिद्धार्थ गौतमलाई अग्निद्वारा भस्म गरेको हुनुपर्छ। अब जलेर यो सिद्धार्थ गौतम बित्ने भयो। बेकारमा यसले चाहिँ म त्यहाँ बस्छु भनेर गएछ। पक्कै पनि यो नागराजले सिद्धार्थ कुमारलाई अग्नि ज्वालामा लपेटेको हुनुपर्छ, नत्र भने यत्रो आगो कसरी उत्पन्न हुन्छ। नागराजहरूले चाहिँ अग्नि पनि फ्याँक्न सक्छ कि, मुखबाट अग्नि पनि फ्याँक्न सक्छ। त यता बाहिरपट्टि जटिलहरूले त्यसरी चाहिँ अनुमान लगाइरहेको थियो, तर भित्र भने ठिक उल्टो भइरहेको थियो। भगवान बुद्धलाई ती नागराजको त्यो अग्नि ज्वालाले कुनै असर, कुनै प्रभाव पारिरहेको थिएन। त्यसको ठिक उल्टो भगवान बुद्धले त्यो नागराजलाई आफ्नो रिद्धि सिद्धिको बलले त्यो प्रसार गरेको त्यो अग्नि ज्वालाको कारणले नागराजलाई हाथो हाथो भएको थियो। आखिरमा भगवान बुद्धको रिद्धि र सिद्धिको अगाडि त्यो नागराजले घोडा टेक्नु पर्यो। यदि घोडा नटेकिने हो भने उसले थप पीडा भोग्नु पर्थ्यो। त्यस्तो पीडा नागराजको जीवनमा कसैले दिन सकेको थिएन। यो त्रिलोकमा कसैले पनि दिन सकिरहेको थिएन। उसलाई त्यस्तो दमन गर्न सक्ने यो त्रिलोकमा कोही पनि थिएन। ऊ आफै आश्चर्य पर्यो कि म जस्तो व्यक्तिलाई दमन गर्ने यो व्यक्ति साधारण त पक्कै होइन, साधारण त पक्कै होइन। ओहो, यो व्यक्तिको रिद्धि सिद्धि, ओहो भनेर नागराज पनि नतमस्त भयो। किन त भन्दाखेरि नागराजले त भगवान बुद्धलाई के गर्न सक्ने क्षमतै भएन त। उसको त शक्तिहरू त प्रयोग गरेको थियो, तर ती शक्तिहरू भगवान बुद्धको सामुन्ने के पनि होइन, के पनि होइन। यो त सूर्य उडाएको बेला यो मैनबत्ती बालेको जस्तो, सूर्यको अगाडि त्यो मैनबत्तीको प्रकाश कति नै हुन्छ। हो, बस त्यसरी नै भगवान बुद्धको रिद्धि सिद्धि अगाडि त्यो नागराजको त के न के। त्यसपछि भगवान बुद्धले जुन उर्वेल काश्यप, नदी काश्यप, गया पाश्यपका ती चेलाहरूले सोचिरहेका थिए कि नागराजले चाहिँ सिद्धार्थ गौतमलाई भस्म पारे भनेर सोचिरहेको कुरा पनि भगवान बुद्धले थाहा थियो। त्यसैले उनीहरूको त्यो सोचाइ गलत हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त भगवान बुद्धले आफ्नो रिद्धि बलद्वारा त्यत्रो त्यो भयङ्कर नागलाई, त्यो नागराजलाई आफ्नो पात्रमा छोप्नुभयो, आफ्नो पात्रमा कैद गर्नुभयो। तपाईको पात्र भनेको गोलो हुन्छ, त्यसमाथि एउटा बिर्को हुन्छ कि, त्यो पात्रमा राखेर भगवान बुद्धले त्यो नागराजलाई छोप्नुभयो, यानि कि आफ्नो बसमा पार्नुभयो। त्यो पात्रमा बसिसकेपछि, त्यो पात्र छोपेपछि त्यो नागराज त्यो पात्रबाट निस्किन सक्ने कुनै पनि गुन्जाइस थिएन। यद्यपि त्यो नागराजले ठुल्ठुला पहाडहरू पनि उचाल्न सक्थ्यो, ठुल्ठुला पहाडहरूलाई पनि नाग्न सक्थ्यो, त्यहाँबाट चाहिँ उफ्रिन सक्थ्यो, यता जान सक्थ्यो, उता जान सक्थ्यो त्यो नागराजले। तर भगवान बुद्धको पात्रमा छिरिसकेपछि, भगवान बुद्धले बिर्को लगाइसकेपछि त्यो नागराजको कुनै पनि बल चलेन। त्यो नागराज आफै आश्चर्यमा छ। ओहो, मलाई यसरी कैद गर्न सक्ने त्रिलोकमा को थियो र? ठुल्ठुला पहाडहरूले पनि मलाई थिच्न सक्दैन थियो, तर आज मलाई एउटा पात्र भित्र चाहिँ थुनिएको छ।
जुन पात्रबाट बाहिर निस्किने मसँग क्षमता पनि छैन। ओहो, यो त अद्भुत भयो, यो त आश्चर्य भयो, यो त आश्चर्य भयो भनेर आखिरमा नागराजले घोडा टेक्नै पर्यो, घोडा टेक्नै पर्यो। त्यसपछि भोलि बिहानको अब समयमा तपाईको नागराजले सिद्धार्थ गौतमलाई चाहिँ भस्म पारे भनेर सोचिरहेकाहरूको त्यो दृष्टिलाई गलत दृष्टि हो भन्ने प्रमाणित गर्नको निमित्त भगवान बुद्धले पात्र सहित धारण गरेर बाहिर निस्किनु भयो र पात्र उघारेर त्यो आवासमा बस्ने नागराज जो साँच्चैकै विषधारी छ, जो साँच्चैकै रिद्धि सिद्धिवान छ, त्यस्तो नागलाई पनि पात्रले छोपेर आखिरमा सबैलाई देखाउँदाखेरि त सबै त्यो उर्वेल काश्यप, नदी काश्यप र गया काश्यप जसले कहिले पनि त्यो स्थानमा बास बस्नु त के आँखा यसो गाडेर हेर्नसम्म पनि डराउने त्यो स्थानको त्यो नागराजलाई पनि भगवान बुद्धले कति शान्त रूपमा आफ्नो पात्रमा बन्दी गरेर ल्याएको थियो, पात्रमा छोपेर ल्याएको थियो। त यस्तो एउटा दृश्य देख्दाखेरि ती काश्यपहरू त आश्चर्यचकितमा परे नि त। ओहो, के हो यो सिद्धार्थ गौतम त बाबा साँच्चैकै प्रभावशाली रहेछ, साँच्चैकै शक्तिशाली रहेछ, यो त साँच्चैकै भिक्षु रहेछ, यो त महाप्रतापी पो रहेछ बाबा। यस्ता नागलाई पनि आफ्नो पात्रमा छोपेर ल्याउन सक्ने। हामीले त ठानेको त्यो नागराजले त यो सिद्धार्थ गौतमलाई त अग्निले भस्म पारिसक्यो होला भन्ठानेको त लौन नि हामीले यो के देख्नु पर्यो भनेर ती चाहिँ उर्वेल काश्यप, गया काश्यप र नदी काश्यपका ती उनीहरू र उनीहरूको चेलाहरू सबै आश्चर्यचकितमा परे। उपासकहरू आश्चर्यचकितमा परे। त नदी काश्यपले के सोचेछ त भन्दाखेरि यो सिद्धार्थ गौतमले जस्तो सुकै आफ्नो रिद्धि सिद्धि प्रदर्शन गरे तापनि यो सिद्धार्थ गौतम म जस्तो अरहन्त चाहिँ होइन। म चाहिँ अरहन्त हुँ, तर यो व्यक्ति जतिसुकै रिद्धि देखाए पनि अरहन्त चाहिँ होइन है। भनाइको मतलब परिशुद्ध चाहिँ यो व्यक्ति होइन है भनेर चाहिँ एउटा म जस्तो निर्मल विमल होइन, म जस्तो चाहिँ शुद्ध परिशुद्ध अरहन्त भएको व्यक्ति चाहिँ होइन भनेर आफूले आफूलाई चाहिँ अरहन्त ठानेर अरूलाई चाहिँ अरहन्त होइन भनेर एउटा चाहिँ अहङ्कार चाहिँ हृदयभित्र उसले चाहिँ उत्पन्न गरिरहने बानी रहेछ क्या उसको त। त्यसपछि भगवान बुद्धले त्यो उर्वेल काश्यपलाई के भने त भन्दाखेरि, हे उर्वेल काश्यप, अब त म यो स्थानमा अब त मजाले राम्रोसँग बस्न पाउँछु होला नि त। अब त्यो नागराज के भयो कसो भयो, नागराज त पछि तपाईँको चाहिँ प्रकट भयो आदि इत्यादि, त्यो पहिला मैले त देशना गरिसकेकोले त्यहाँ चाहिँ नजाउँ। त्यसपछि भगवान बुद्धलाई त्यो स्थानमा बास गर्ने अनुमति पनि दिए। भगवान बुद्ध त्यही बसेर त्यही काश्यप त्यो जटिलहरूलाई नै उपकार गर्नको निमित्त भगवान बुद्ध त्यो स्थानमा बास बस्न आएको हो के उपासक उपासिकाहरू। त्यत्तिकै भगवान बुद्ध त्यहाँ आउनु भएको त हुँदै होइन। कारण छ, जुन उर्वेल काश्यप, नदी काश्यप र गया काश्यपहरू मिथ्या दृष्टिमा रहेर उनीहरूले आफ्नो जीवनलाई खेर फालिरहेको छ र उसको शरणमा आएर उसको चाहिँ पछि लाग्ने त्यत्रा चेलाहरू र मगधवासीहरूलाई उनीहरूले जुन चाहिँ मार्गमा हिँडाइरहेका छन् ती मार्गहरू चाहिँ मिथ्या मार्ग हो भनेर प्रमाणित गर्नको निमित्त त भगवान बुद्ध त्यहाँ आउनु भएको। त्यो उर्वेल काश्यप, नदी काश्यप र गया काश्यपलाई चाहिँ सही मार्गमा आचरण गराउनको निमित्त नै भगवान बुद्ध त्यहाँ आउनु भएको। त त्यसपछि भगवान बुद्ध त्यही स्थानमा बस्नुभयो। त बसिसकेपछि एक दिन के घटना घटेछ त भन्दाखेरि रातको समयमा एउटा घटना घटेछ।
भगवान बुद्ध जुन स्थानमा बस्नु भएको छ, जुन कुटीमा बस्नु भएको छ, जुन आवासमा बस्नु भएको छ, त्यो आवासमा जुन चाहिँ भगवान बुद्ध बस्नु भएको त्यो वनखण्डमा उहाँ चाहिँ विचरण गर्नु हुँदाखेरि, त्यो वनखण्डमा बस्नु हुँदाखेरि चाहिँ चतुर महाराजिक देवताहरू चारवटा दिशाहरू आफ्नो शरीरबाट जोजोल्यमान प्रकाशहरू चाहिँ प्रसार गरेर त्यो वनखण्ड नै उज्यालो हुने किसिमले भगवान बुद्धको सामुन्ने आएर घोडाले टेकेर हात जोडेर बसेर भगवान बुद्धसँग धर्म देशना सुनेर बसिरहेको दृश्य त्यो उर्वेल काश्यपले देखेछ। हुन पनि त्यो वनखण्डमा भगवान बुद्ध विराजमान भइरहनु भएको समयमा चतुर महाराजका देवताहरूले भगवान बुद्धको सेवा सत्कार गरेर भगवान बुद्धद्वारा देशित धर्म देशनालाई सुनेर आफ्नो जीवनहरू धन्य गर्नको निमित्त चतुर महाराजिक देवताहरू आएर धर्म देशना सुन्न आएको रहेछ। जुन देवताहरूको शरीरबाट तेज फैलिरहेको छ, जोजल्यमान भइरहेको छ त्यो वनखण्डहरू, त ठ्याक्कै त्यो दृश्य चाहिँ त्यो उर्वेल काश्यपले देखेछ। त आश्चर्य भएछ, हो होला आजसम्म हामी यो वनखण्डमा बस्दाखेरि यसरी चाहिँ आफ्नो शरीरबाट तेज जोजल्यमान गरेर कोही पनि व्यक्ति, कोही पनि यहाँ आएको हामीले भेटाएका थिएनौँ, देखेका थिएनौँ। आज मैले यो कस्तो दृश्य देख्न पुगेछु भनेर आँखा मिच्दै मनमा जिज्ञासा राखेर त्यो रात कटाएछ। त भोलिपल्ट भोजनको समय हुँदाखेरि महाकाश्यपले, हे सिद्धार्थ गौतम, भोजनको समय भयो आउनु होला भनेर निमन्त्रणा गर्न गए। त्यति बेला भगवान बुद्धले अवश्य पनि, हे उर्वेल काश्यप, अवश्य पनि म भोजनको लागि आउने छु भनेर भन्नु। त त्यति बेला नै उर्वेल काश्यपले भगवान बुद्धलाई सोध्नु भएको थियो, हे सिद्धार्थ गौतम, एउटा जिज्ञासा म तपाईँलाई राख्न सक्छु? त भगवान बुद्धले के भन्नुभयो, अवश्य पनि, के त्यस्तो जिज्ञासा छ सोध्नुहोस्, भन्नुहोस्। त उर्वेल काश्यपले के भने त भन्दाखेरि, मैले त आश्चर्य अद्भुतको कुरा पो देखेँ त। हिजो बेलुकाको समयमा त वनखण्ड नै उज्यालो हुने गरी, झमक्क ढपक्क बल्ने गरी चारै दिशाबाट तिनीहरू को आएका हुन्, जसले तपाईको सेवा गरेर तपाईको देशना सुनेर गए, को हुन् तिनीहरू? अहिलेसम्म मैले यो वनखण्डमा कहिले देखेको पनि छैन, भेटेको पनि छैन। मलाई त आश्चर्य लाग्यो, को आएका हुन् तिनीहरू भनेर त्यो उर्वेल काश्यपले भगवान बुद्धलाई सोध्नु भएछ। त सोधिसकेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उर्वेल काश्यप, आश्चर्यको विषय भयो। के तपाईलाई थाहा छैन ती चतुर महाराजिक देवताहरू आएका हुन् भनेर तपाईलाई थाहा छैन? जुन देवताहरू चारै दिशाबाट आफ्नो शरीरको तेज फैलाएर यो वनखण्ड नै तपक्क बल्ने गरी, जसले सेवा गर्न आए, जसले मेरो उपदेश सुनेर गए, तिनीहरू तपाईले चिन्नुहुन्न र? आश्चर्यको कुरा रहेछ त। तिनीहरू त साक्षात चतुर महाराजका देवताहरू हुन् नि, मेरो सेवा गर्न आएका, मेरो धर्म देशना सुन्न आएका, मैले धर्म दान गरेर पठाए। हे उर्वेल काश्यप, के तपाईलाई थाहा छैन र तिनीहरू चतुर महाराजका देवताहरू भनेर? त उर्वेल काश्यप अचम्म मानेर के भने त भन्दाखेरि, ए हो र, उहाँहरू चतुर महाराजका देवताहरू आएर तपाईलाई सेवा गरेर तपाईको धर्म देशना सुन्न आएका? आश्चर्य भयो त। त्यसरी थाहा पाउँदा पनि भगवान बुद्धले त्यसरी उत्तर दिँदै पनि
त्यो उर्वेल काश्यपले आफू अरहन्त भएको जुन अभिमान छ, जुन अहंकार छ, यद्यपि अरहन्त भएको छैन, अरहन्त भइसक्यो भने त अहंकार भनेकै हुँदैन। फेरि उसले जुन अहंकार बोकिरहेको छ त्यो अहंकारले नै उसलाई अरहन्त बनाउँदैन। र अहंकार पाल्नु त्यो अरहन्तको मार्ग पनि होइन, फेरि शुद्ध मार्ग पनि होइन। जो शुद्धै छैन उसले अरूलाई शुद्ध बनाउनै सक्दैन। जो सही मार्गमा हिँड्दैन उसले अरूलाई सही मार्गमा हिँडाउनै सक्दैन। यद्यपि चेला चेलीहरू चाहिँ ठुलै मासको रूपमा बनाउन सकिएला, तर सही मार्गमा हिँडाउन सक्ने क्षमता भने हुँदैन। त्यसैले त्यो उर्वेल काश्यपले के सोचे त भन्दाखेरि, ओहो यो सिद्धार्थ गौतम साह्रै शक्तिवान रहेछ, साह्रै प्रभावशाली रहेछ, साह्रै महाप्रतापी रहेछ। चतुर महाराजका देवताहरू आएर सेवा गरेर धर्म देशना सुनेर गए। यो साँच्चैकै श्रमण रहेछ, तर म जस्तो अरहन्त भने पक्कै होइन। त्यो महाकाश्यपले ठानेको हो। उसले आफूले थाहा, आफूलाई अरहन्त ठान्ने व्यक्ति यो संसारमा त्यस्ता मिथ्या दृष्टि भएका मान्छेहरू थुप्रै हुन्छन्। उकास दारी जुङ्गा लामा लामा पालेर म अरहन्त भन्ने मान्छेहरू थुप्रै हुन्छ। दारी जुङ्गा मात्र लामा लामा भएर हुन्छ र भने ज्ञान पनि लामा लामा हुनु पर्यो नि। त त्यो उर्वेल काश्यप त दारी जुङ्गा लामा लामा थिए। त्यसले सोचेछ यो गौतम, सिद्धार्थ गौतम हो महाश्रमण चाहिँ हो, महाप्रतापी चाहिँ हो, शक्तिशाली चाहिँ हो, तर म जस्तो अरहन्त चाहिँ होइन है भनेर सोचेछ। त भगवान बुद्धले के पनि भन्नु भएन। त्यस्तै गरी अर्को एक दिन भगवान बुद्ध मध्यरातमा, त्यो वनखण्डमा मध्यरातमा देवराज इन्द्र आएर, त्यो मध्यरातमा त्यहाँ जगमगिने किसिमले अब इन्द्र महाराज आएर त्यहाँ भगवान बुद्धको सेवा सत्कार गर्दै भगवान बुद्धको उपदेश सुन्न आएको रहेछ। त त्यसरी इन्द्र महाराज नै त्यो वनखण्डमा त्यसरी मध्यरातमा आउँदाखेरि त त्यो उर्वेल काश्यपले देखेको थियो। त्यो उर्वेल काश्यप त चकित भए, अचम्मित भए। किन त भन्दाखेरि चतुर महाराज जीका देवताहरू आउँदाखेरि त वन जगमगाएको थियो, वन काण्ड जोजल्यमान भएको थियो। त त्यसपछि अहिले त साक्षात देवताहरूका राजा इन्द्र महाराज देवराज नै आउँदाखेरि त त्यो वन काण्ड, त्यो वनखण्ड कति जगमगायो होला। उर्वेल काश्यपले त्यो दृश्य देखेको थियो, आश्चर्यचकित भए र भोलिको भोजनको निमन्त्रणा गर्ने समयमा उर्वेल काश्यपले भगवान बुद्धलाई सोध्नुभयो, हिजोको त्यो मध्यरातमा वनकाण्ड नै जोजोल्य मान हुने गरी आउने ती को हुन्? मलाई त अचम्म लाग्यो, आश्चर्य लाग्यो भनेर त्यो उर्वेल काश्यपले भन्नु हुँदाखेरि भगवान बुद्धले भन्नुभयो, हे उर्वेल काश्यप, के तपाईले मध्यरातमा आउने त्यो देवराजलाई पनि चिन्नु भएन? त्यो मध्यरातमा आउने त्यो देवराज पो? अवश्य उर्वेल काश्यप, देवराज मध्यरातमा आएर मेरो सेवा गरेर धर्म देशना सुनेर धन्य मानेर फर्केका थिए। हे उर्वेल काश्यप, के साँच्चै तिमीले देवराजलाई अहिलेसम्म चिनेको छैन भनेर भन्दाखेरि त उर्वेल काश्यप त तीन छक्क, बाबा यो जंगलमा बसेको म यत्रो वर्ष बिताएँ, यत्रो समय बिताएँ, अहिलेसम्म देवराज आएर धर्म देशना सुन्न आयो, देवराज आएर सेवा गर्न आयो भनेको छैन। ओहो, यो सिद्धार्थ गौतम साह्रै नै शक्तिशाली, साह्रै नै प्रभावशाली, महाप्रतापी रहेछ। यो त महाश्रमण पो रहेछ। तर म जस्तो अरहन्त चाहिँ होइन है भनेर फेरि
त्यो महाकाश्यपले सोचेछ म जस्तो अरण्ड चाहिँ होइन। त वास्तवमा त्यो उर्वेला काश्यप अरण्ड भने होइन फेरि। त उसले आफैले अरण्ड ठानेको। न त्यो अरण्ड हो न त्यो अरण्ड हुने मार्गमा नै छ। जसले जल पूजा गरेर अग्नि पूजा गरेर जीवन यापन गर्ने एउटा कर्मकाण्डीको रूपमा मगधवासीहरूलाई धर्मको नाममा ती मिथ्या आचरण गराउने व्यक्ति हो त्यो। त्यसपछि उसको अहंकार अझैसम्म चूर भएको थिएन। त भगवान बुद्धले फेरि अर्को एक दिन चाहिँ त्यो मध्य रातमा अर्को एउटा घटना देखेछ। त्यो चाहिँ के भन्छ उर्वेल काश्यपले, त्यो समयमा त मध्यरातमा त हिजोको अस्तिको भन्दा पनि विशाल तेज फैलाएर भगवान बुद्धलाई सहम्पति ब्रह्मा आएर सेवा गरेर भगवान बुद्धको उपदेश सुनेर गएको थियो। सहम्पति ब्रह्माले आफ्नो जीवनलाई धन्य मानेर गएको थियो कि मैले भगवान बुद्धद्वारा देशित धर्म देशनालाई मैले सुने, मेरो जिन्दगी धन्य भयो, धर्म श्रवण गर्नु पुण्य हो, मैले आज त्यस्तो महान पुण्य गर्न पाए भनेर सहम्पति ब्रह्मा फर्केका थिए। भोलिपल्ट त्यो उर्वेल काश्यपले त्यस्तै भोजन गर्ने समयलाई निमन्त्रणा गर्ने समयमा उर्वेल काश्यपले भगवान बुद्धलाई सोधेको थियो, हिजोको त्यो मध्यरातमा त झनै जगमगाउँदो त्यो को आएको थियो तपाईकोमा, जसले तपाईलाई सेवा गरेर तपाईको सामान्य घोडाले टेकेर हात जोडेर धर्म देशना सुनेको थियो, त्यो व्यक्ति को हो? त भगवान बुद्धले भन्नुभयो, हे उर्वेल काश्यप, के तिमीले साँच्चै त्यो व्यक्तिलाई चिनेको थिएन? यदि तिमीले देखेको थियो भने त पक्कै चिन्नु पर्ने हो नि, चिन्नु भएन है भनेर सोध्नु हुँदाखेरि न मैले देखेको थिएँ न मैले देख्ने नै छ होला, यस्तो अद्भुत दृश्य को होला त्यो भनेर सोद्धाखेरि भगवान बुद्धले भन्नुभयो, हे उर्वेल काश्यप, ती व्यक्ति अरू कोही पनि होइन, ब्रह्मलोकबाट आएका सहम्पति ब्रह्मा हुन्। सहम्पति ब्रह्मा पनि मेरो सामुन्ने आएर सेवा गरेर धर्म देशना सुनेर धन्य ठानेर फर्के। यो कुरा सुन्दाखेरि त त्यो उर्वेल काश्यप त अझै अचम्मित भए, छक्क परे। ओहो, सहम्पति ब्रह्मा, ब्रह्मलोकबाट ब्रह्माहरू आएर यो सिद्धार्थ कुमारलाई सेवा गरेर उसको उपदेश सुन्न आउँछ। यो सिद्धार्थ कुमार साँच्चै शक्तिशाली महाप्रतापी महाश्रमण पो रहेछ। तर म जस्तो अरण्ड चाहिँ होइन, म जस्तो अरण्ड चाहिँ होइन भनेर फेरि धारण गरेछ। फेरि त्यसरी समय बित्दै गयो। एक दिन चाहिँ त्यो काश्यपको महायज्ञ गर्ने समय पनि आएछ। त महायज्ञ गर्ने बेलामा चाहिँ थुप्रै मगधवासीहरू त्यहाँ चाहिँ थुप्रै महायज्ञको लागि चाहिँ विभिन्न सरसामानहरू लिएर आउँथ्यो। त्यो विशेष दिन थियो। त उर्वेल काश्यपले के सोचे त भन्दाखेरि, यो सिद्धार्थ गौतम साँच्चैकै शक्तिशाली महाप्रतापी महाश्रमण हुन्, अद्भुत अद्भुत आश्चर्य रिद्धि सिद्धि पनि छ योसँग। अब त भोलिको दिन त महायज्ञको दिन, सारा मगधवासीहरू चाहिँ विभिन्न सरसामानहरू लिएर यहाँ आउने छन्। त सम्पूर्ण मगधवासीहरूले यो सिद्धार्थ गौतमको रिद्धि सिद्धि, यसको शक्ति, यसको महाप्रतापी र महाश्रमणको त्यो गुण देख्यो भने त मलाई भन्दा यो व्यक्तिलाई चाहिँ मगधवासीहरूले मान्ने भयो। किन त भन्दाखेरि जुन रिद्धि सिद्धि, जुन शक्तिमान होइन, जुन महाप्रतापी, जुन गुणहरू यो श्रमणसँग छ, यो सिद्धार्थ गौतमसँग छ, त्यस्तो गुणहरू त मसँग छैन त।
कहाँ मैले चाहिँ त्यो नागराजलाई दमन गर्न सकेको थियो र? कहाँ मलाई चतुर महाराजिक देवताहरू आएर सेवा गर्न आएको थियो र? कहाँ इन्द्र देवराज, कहाँ सहमपति ब्रह्मा आएर मलाई सेवा गरेको थियो र? मसँग त यस्तो प्रभावशाली, मसँग त यस्तो गुणहरू त छैन त। मगधवासीहरूले यस्तो गुण भएको व्यक्तिलाई देख्यो भने त मलाई भन्दा उसलाई पो मान्ने भयो भनेर त्यो महाकाश्यप त रातभरि निदाउन सकेन। अब यो ठाउँ छोडेर जा भन्न पनि मिलेन, होइन? अतिथिको रूपमा राखिसकेको छ। त कहिलेकाहीँ त्यस्तो हुन्छ उपासक उपासिकाहरू कि आफूभन्दा कोही ठुलो होला, आफूभन्दा कसैको नाम कम चम्किएला, आफूलाई मानिरहेका व्यक्तिहरूले अरूलाई मान्ला भन्ने साह्रै डर हुन्छ मान्छेहरूमा, साह्रै डर हुन्छ। त्यो साह्रै चाहिँ यो संकुचित स्वभाव हो। कि आफूसँग त्यस्तो गुण हुनु पर्यो, कि होइन भने गुण भएका व्यक्तिहरूलाई मानेकोमा प्रसन्न हुनु पर्यो। न आफूसँग गुण छ, न अर्काको गुणलाई प्रशंसा गरेको पनि सहन नसक्ने मान्छेहरू पनि थुप्रै छन्। र यो उरुवेल काश्यपमा पनि त्यस्तै चित्त थियो। अनि त्यस्ता व्यक्तिहरू अरहन्त भनेर फेरि हिँडिरहेका हुन्छन्। यो सरासर मिथ्या दृष्टि हो, गलत मार्ग हो। त उसलाई के डर भयो? मगधवासीहरू अब महायज्ञको लागि त आउने छन् सरसामानहरू लिएर, मलाई भन्दा पनि उसलाई चाहिँ मान सम्मान गर्ने भयो भनेर भित्र पोल्न थाल्यो। रातभरि निन्द्रा पनि लाग्न थालेन उसलाई त। के गर्ने होला, कसो गर्ने होला? अब उसलाई फर्काउँ भने अब कसरी फर्काउने? फर्काएन भने यहीँ बस्यो भने त अब आपत पर्ने भयो। अब त्यस्ता मान्छेहरू शुद्ध परिशुद्ध अरहन्त भयो भनेर हिँड्ने, यो संकुचित स्वभाव हुन्छ। यो क्लेश हो, यो मैल हो। यो आफूभन्दा अरू उन्नति हुने, आफूभन्दा अर्काको नाम कहलिने, आफूभन्दा अरू यसकृति बढ्ने मान्छेहरूलाई साह्रै दुःख। बरु आफ्नो नाम नकमाए पनि उसलाई दुःख हुँदैन, बरु आफ्नो यसकृति नबढे पनि उसलाई दुःख हुँदैन। जब अर्काको यसकृति बढ्छ, जब अर्काको उन्नति हुन्छ नि, तब मान्छेहरूलाई यो हृदय चाहिँ आगोले पोलेको जस्तो भटपटी पोल्छ क्या उपासक उपासिका। त्यस्ता व्यक्तिहरू सही व्यक्तिहरू होइन। त्यस्ता व्यक्तिहरू धार्मिक व्यक्तिहरू पनि होइन। त्यस्ता व्यक्तिहरू साँच्चैकै संगत गर्न लायक व्यक्ति पनि होइन। यो कुरा चाहिँ याद गर्नुहोस्, तपाईको जिन्दगीमा पनि त्यस्तो हुन सक्छ। ठाउँै दिँदैन, तपाईले ठाउँै दिँदैन। उसलाई ठाउँ दियो भने त मेरो नाम चट, उसको प्रभाव देखेपछि चाहिँ सबै उसको पछि लाग्छन् भनेर आफूसँग क्षमता नभए तापनि मसँग त्यो क्षमता छ भनेर मान्छेहरूलाई रोकेर सही मार्ग प्रशस्त गराउँदैन कोही कोही मान्छेहरू। र यसको मध्येमा यो उरुवेल काश्यप पनि त्यस्तै मार्गमा पर्छ। त अब भोलि त महायज्ञ भइसक्यो, लौ आपत पर्यो। त भगवान बुद्ध त सर्वज्ञ। भगवान बुद्धले थाहा पाउनु भयो कि आजको रात उरुवेल महाकाश्यप सुत्न सकेन। उसलाई साह्रै पीर पर्यो, उसलाई साह्रै मर्का पर्यो कि म यहाँ बस्यो भने मगधवासीहरूले मलाई भेट्नेछ, मलाई चिन्नेछ, मलाई उनीहरूले श्रद्धा राख्यो भने उसको नाम घटिन्छ, उसलाई भन्दा मलाई मानिन्छ भनेर उसलाई साह्रै पीर परेको रहेछ भन्ने कुरा थाहा पाएर भोलि बिहान सूर्योदय हुने बित्तिकै भगवान बुद्ध त्यो स्थानलाई छोडेर अन्यत्र भनिन्छ तपाईको चाहिँ अन्यत्र नदीमा गएर अर्कै स्थानमा गएर भगवान बुद्धले चाहिँ भिक्षा ग्रहण गरेर खान जानुभयो। र दिनभरि भगवान बुद्ध चाहिँ बाहिरै बसेर साँझतिर मात्र फर्किनु भयो। यता उरुवेल काश्यपलाई डर थियो कि सिद्धार्थ गौतम यहीँ बस्छन् भने त साह्रै अप्ठ्यारो पर्यो भनेर बसिरहेको छ। तर सिद्धार्थ कुमार दिनभरि त्यो स्थानमा नबसेपछि भगवान बुद्ध चाहिँ अन्तै गएर दिनभरि बिताएर फर्केपछि त
एक किसिमले उरुवेल काश्यपलाई त हाय सन्चो नै भयो, उसको चाहना अनुसार त्यहाँ सिद्धार्थ कुमार उपस्थित पनि भएन। एक किसिमले त हाय सन्चो भयो, तर उरुवेल काश्यपले साँझतिर भगवान बुद्ध फर्किनु भएको बेलामा सोधेछ, आज तपाईँ कहाँ जानुभएको थियो र? दिनभरि त देखिन त। मलाई त लागेको थियो आजको महायज्ञमा तपाईँ पनि सहभागी हुन्छ भन्ने मलाई लागेको थियो, तर तपाईँलाई त मैले दिनभरि देखिन नि, न कुनै मगधवासीहरूले नै देखे। कहाँ जानुभएको थियो? त भगवान बुद्धले उत्तर दिनुभयो, हे उरुवेल काश्यप, जब म तपाईँको पाहुना भएर म बसिरहेको छु भने, जब तपाईलाई म यहाँ बसेको अप्ठ्यारो छ भने, यहाँ भने तपाईँको यस पृष्ठमा धक्का लाग्छ, तपाईँले त्यस्तो पीर गर्नुहुन्छ भने मलाई तपाईँलाई यहाँबाट फर्काउन पनि अप्ठ्यारो, यहाँ बस्यो भने तपाईँलाई फेरि अप्ठ्यारो। यस्तो अप्ठ्यारो भइकन तपाईँले रातभरि निन्द्रा नसुतिकन तपाईँले यस्तो पीर लिएर बस्नुहुन्छ भने म चाहिँ तपाईँको महायज्ञ किन बसौँ, किन सहभागी हुँ? त्यसैले त्यही कुरा थाहा पाएर म बिहानै सबैले यो स्थानलाई छोडेर यो महायज्ञ सकेपछि म फर्केको हुँ। ल, यो कुरा थाहा पाइसकेपछि त उरुवेल काश्यप त ताजुब, मैले यो कुरा कसैलाई भनेको छैन, तपाईलाई कसले भन्यो? गौतम भगवान बुद्धले भन्नुभयो, मलाई कसले भन्नु पर्छ र? तपाईको मनले भनेको हो कि होइन? तपाईको मनमा त यो कुरा लागेको हो नि। मैले कसैले भनेको, तपाईको मनले भनेको। तपाईलाई यही सोचेर तपाईले रात बिताउनु भएको मलाई थाहा छ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि त उरुवेल काश्यप त आजित भयो। उफु, यो सिद्धार्थ गौतम साँच्चै शक्तिवान, यो सिद्धार्थ गौतम महाप्रतापी महाश्रमण अर्काको मनको कुरा पनि थाहा पाउन सक्ने शक्ति रहेछ। अद्भुत अद्भुत बाबा, मैले यस्तो कुरा कसलाई भनौँ र? भन्नेको कुरै होइन यो, तर मैले मनमा राखेको कुरालाई पनि यो सिद्धार्थ गौतमले थाहा पाइलिए। यो त महाश्रमण पो रहेछ। तर म जस्तो अरहन्त चाहिँ होइन भनेर फेरि धारण गरेछ। त भगवान बुद्धले यसरी चाहिँ विभिन्न रिद्धिहरू त्यहाँ देखाउनु भएको थियो। रिद्धिहरू बताउने हो भने धेरै कुराहरू छन् है। अर्को पनि एउटा घटना घटेछ। एक दिन चाहिँ भगवान बुद्धले पंशुकुल वस्त्र प्राप्त गर्नु भएको रहेछ र त्यो पंशुकुल वस्त्र प्राप्त गरिसके त्यसलाई धुनु पर्यो। धुनको निमित्त भगवान बुद्धले कहीँ एउटा पोखरी भएको भए यो पंशुकुल वस्त्रलाई धुन हुन्थ्यो भनेर चाहिँ मनमा त्यस्तो धारणा के गरेको थियो। इन्द्र महाराज होइन, देवराज इन्द्र आएर त्यो वनखण्डमा एउटा पुष्करणी निर्माण गरिदिएछ र पुष्करणीको नजिकैको एउटा वृक्षको हाँगा पनि त्यो पंशुकुल वस्त्रलाई सुकाउनको निमित्त एउटा हाँगा पनि त्यो पुष्करणीमा यस्तो लत्रिएर राखिदियो। त भगवान बुद्धले आफ्नो पंशुकुल वस्त्रलाई धोएर त्यही चाहिँ पुष्करणीमा धोएर त्यही चाहिँ रुखमा सुकाउनु भयो। त्यो दृश्य देखेपछि पनि उरुवेल काश्यपले ओहो, यो त आश्चर्य भयो, यो वनखण्डमा यस्तो पुष्करणी त कहिले देखेको छैन, यसरी रुखको हाँगा यसले लत्रिएको त कहिले देखेको न, कहाँबाट आयो यो पुष्करणी? त भगवान बुद्धले भन्नुभयो, मैले पंशुकुल वस्त्र धुनको निमित्त एउटा पुष्करणी भए हुन्थ्यो भनेर आशिका गरेको थिएँ। इन्द्र महाराजले यो पुष्करणी निर्माण गरिदिएको हो भनेर भन्दाखेरि त फेरि आश्चर्य भयो। त्यो पनि एउटा आश्चर्य भयो होइन। पहिलाको जस्तै हुन्छ फेरि चाहिँ श्रमण चाहिँ महाप्रतापी, तर म जस्तो
अरहन्त त होइन भनेर बस्थ्यो। त्यस्तै गरी भोजन गर्नको लागि उरुवेल काश्यपले भगवान बुद्धलाई बोलाउन जाँदा हुँदाखेरि 3-4 पल्टसम्म होइन तपाईँ जाँदै गर्नुहोस् म आउँछु भनेर भगवान बुद्धले भन्नुहुन्थ्यो। एकपल्ट तपाईँको जम्बू द्वीपमा गएर जामुन वृक्ष टिपेर पनि अगाडि गइरहेको त्यो उरुवेल काश्यप भन्दा पनि भगवान बुद्ध पछाडि गएको व्यक्ति अगाडि पुगेर त्यो भोजनशालामा बसिरहेको रहेछ। त उरुवेल काश्यपले सोध्नु भएको थियो, मैले त तपाईँलाई बोलाएर म अगाडि आएको थिएँ, तपाईँ कसरी चाहिँ चाँडै आइपुग्नु भयो? अन्य कुनै बाटो थियो र भन्दाखेरि थिएन, तर हेर्नुहोस् यो चाहिँ मैले चाहिँ जम्बू द्वीपमा गएर जामुनको फल पनि लिएर आएको छु, खानुहोस् तपाईँ भनेर चाहिँ खुवाएको। त्यस्तै आँप टिपेर आएको बेलामा पनि पहिला भोजनशालामा गएका उरुवेल काश्यप भन्दा पनि अगाडि भगवान बुद्ध पुगेको। त्यस्तै अमलाको त्यस्तै हरितकी वनमा गएर पनि चाँडो पुगेको आदि इत्यादिहरू चाहिँ भोजनको समयमा उरुवेल काश्यप भन्दा पनि अगाडि भगवान बुद्ध पुगेको त्यो देख्दाखेरि चाहिँ त्यो उरुवेल काश्यपलाई आश्चर्य लागेको थियो। तर आश्चर्य लागे पनि आफ्नो चाहिँ भित्र रहेको त्यो अहङ्कारलाई त्याग्नु भएन र भन्नुहुन्थ्यो, म जतिको अरहन्त चाहिँ यो पक्कै होइन, शक्तिशाली होला, प्रतापी होला, महाश्रमण होला, त म जस्तो अरहन्त चाहिँ पक्कै होइन भनेर त्यहाँ पनि सोध्नु भएको थियो। एक दिन त भगवान बुद्धले ताओतिङ्स देवलोकमा गएर पारिजातको फुल टिपेर ल्याएको थियो। ताओतिङ्स देवलोकमा गएर पारिजातको फुल टिपेर ल्याउँदाखेरि पनि भोजनशालामा ढिला आएको भगवान बुद्ध त्यहाँ भोजनशालामा पुग्दाखेरि त अगाडि पुगेको, त्यो पनि आश्चर्यको कुराहरू भयो। एक दिन के भयो त भन्दाखेरि ती चाहिँ 500 जना तपाईको चाहिँ 500 जना उसका चेलाहरूलाई चाहिँ अग्निशालामा उनीहरूको चाहिँ आगो बाल्नको निमित्त एउटा चाहिँ 500 वटा त्यहाँ अग्निशालाहरू थियो। त्यो 500 वटामा चाहिँ दाउरा चिरिरहेको बेलामा उसका चेलाहरूले चिर्नै सकेन र तिनीहरूले के सोचे त भन्दाखेरि पहिला त यसरी चाहिँ बन्चोरले चाहिँ दाउरा काट्दाखेरि चाहिँ दाउरा काट्न सक्थ्यो, आज चाहिँ नसक्नुको कारण यो सिद्धार्थ गौतमले पक्कै पनि उसको रिद्धि सिद्धिको कारणले गर्दाखेरि आफ्नो रिद्धि प्रदर्शन गरेर छोपिरहेको त होइन भनेर सोचेछ। त्यसरी भगवान बुद्धले चाहिँ उनीहरूले चाहिँ आफूले त्यो कार्यलाई चाहिँ विघ्न बाधा दिनको निमित्त शक्ति प्रदर्शन गरिरहेको जस्तो सोचेको कारणले भगवान बुद्धले उरुवेल काश्यपलाई भनेछ, मैले यो दाउरा चिरिदिउँ त उरुवेल काश्यपले अवश्य पनि या सिद्धार्थ गौतम चिरिदिनुस् भनेर भन्ने बित्तिकै भगवान बुद्धले दाउरा उचालेर एउटा चाहिँ बन्चोरलाई एकचोटि हान्दाखेरि आफ्नो रिद्धि बलको कारणले गर्दाखेरि एकैचोटि 500 वटा मुढाहरू एकै प्रहारमा चिरेका थिए। त्यो पनि एउटा आश्चर्यको घटना थियो। त्यहाँ पनि उरुवेल काश्यप आश्चर्य भएको थियो। त्यसपछि त्यो चिरेको त्यो दाउराहरू 500 वटा होइन अग्निशालामा बाल्नको निमित्त प्रयोग गर्दाखेरि कुनै पनि अग्निशालामा चाहिँ आगो नै बलेन। त्यो समयमा पनि भगवान बुद्धले उरुवेल काश्यपलाई मैले बालिदिउँ त भनेर सोद्धाखेरि अवश्य पनि भन्ने बित्तिकै भगवान बुद्धले एउटा अग्निशालालाई बाल्ने बित्तिकै 500 वटा अग्निशाला पनि आगो बालेर देखाइदिएको थियो। त्यो पनि आश्चर्यको घटना भयो। अनि त्यसपछि आगो बालिसकेपछि त्यो आगो त निभाउनु पर्यो। जति सुकै पानी हाल्दाखेरि पनि आगो त निभेकै होइन। त्यसपछि भगवान बुद्धले चाहिँ उरुवेल काश्यपको अनुमति लिएर भगवान बुद्धले एकैछिनमा एउटा अग्निशालाको आगो निभाइसकेपछि सारा 500 वटे अग्निशालाको आगो निभेको थियो। त्यो पनि आश्चर्यको विषय भयो होइन। त्यसपछि यज्ञ समाप्ति भइसकेपछि तपाईको माघको चिसो महिनामा निरञ्जना नदीमा उन्मज्जन
यानि कि निमज्जन, उन्मज्जन र निमज्जन भनेको चाहिँ ती तीर्थङ्कर होइन, ती चाहिँ जटिलहरू, ती काश्यपहरूका चेलाहरू त्यो नदीमा डुबेर चाहिँ बस्थ्यो कि त्यस्तो चिसो पानीमा शुद्धिको लागि। तर चाहिँ मैल भने शुद्ध हुने चाहिँ होइन त्यसरी। पानीमा डुबेर पनि आफ्नो पाप धुलिन्छ र भने कहाँबाट धुलिन्छ? त्यसरी धुल्ने हो भने त तपाईँको त्यो पानीमै बस्ने त्यो माछाहरू त पवित्रै हुनुपर्ने, पानीमा बस्ने सर्पहरू, गोहीहरू, जल होइन, जल चाहिँ चरहरू त सबै शुद्ध हुनुपर्ने नि। तर त्यसो हुँदैन। त त्यसपछि त्यसरी डुबल्की बार बार पानीमा डुबल्की मारेर ती चाहिँ जटिलहरू त्यस्तो चाहिँ कर्मकाण्डी परम्परा गरिरहेको बेलामा भगवान बुद्धले 500वटा ढुनीहरू उत्पन्न गराइदिए। ढुनीहरू त्यहाँ चाहिँ केस काटिरहेको त्यो चाहिँ बगेर आएको। त्यसरी नै हामीले त तपाईँको यो चाहिँ चित्तलाई चाहिँ शुद्ध पारेर चित्तको मैललाई पो बगाउनु पर्ने त। यो शरीरको मैललाई बगाएर तपाईँ शुद्ध हुन्छ र कहाँबाट हुन्छ? हुँदैन। त्यसपछि एउटा अर्को पनि एउटा चाहिँ अद्भुत घटना भएको छ उपासक उपासिका, तपाईँहरूले सुन्नुभयो भएन त्यो बेग्लै कुरा हो। त एकपल्ट त के भएछ त भन्दाखेरि त्यो उरुवेल वनमा घनघोरले वर्षा भएछ। घनघोरले वर्षा भएछ। त्यसरी वर्षा भएको कारणले गर्दाखेरि त्यो स्थानमा पानीहरू जम्मा भएर जुन स्थानमा भगवान बुद्ध आवासमा बस्नुहुन्थ्यो त्यो आवास त पुरै त्यो पानीले भरिएको। पानीले भरेर भगवान बुद्धको त्यो कुदी त छोपिसकेको छ। त सबै त्यो चाहिँ जटिलहरू होइन, उरुवेल काश्यपका शिष्यहरूले के सोचे त भन्दाखेरि लौ ननी अब हाम्रो चाहिँ पाहुनाका रूपमा आएका ती सिद्धार्थ गौतमलाई त त्यो वर्षाको घनघोर वर्षाको कारणले गर्दाखेरि त्यो पानीले त चाहिँ अब उसलाई चाहिँ पानीले पक्कै पनि डुबाएर अब चाहिँ मार्ने भयो। के भयो होला? पानी त टन्नै पो यहाँ चाहिँ बढ्न थालिएछ भनेर अब हेर्न जानु पर्यो भनेर चाहिँ त्यो उरुवेल काश्यपका शिष्यहरू होइन, उनीहरूले त डुङ्गा लिएर खियाउँदै भगवान बुद्ध बसिरहेको त्यो चाहिँ कुतीमा आउनुभएको, त्यो डुङ्गा लिएर आउनुभएको थियो। तर डुङ्गा लिएर आउँदाखेरि भगवान बुद्ध त अब मर्यो होला, पानीले त पक्कै बगायो होला, चारैतिर पानी नै पानी छ, लौ न अब के गर्ने होला भनेर चाहिँ त्राही भएर आएका व्यक्तिहरू त त्यहाँ भगवान बुद्ध निवास गर्ने त्यो आवासमा त्यहाँ चाहिँ पुग्दाखेरि त उनीहरू त आश्चर्यचकित भएछ। किन आश्चर्यचकित भएछ त भन्दाखेरि भगवान बुद्धलाई न त्यो पानीले छोएको छ, न पानीले बगाएको छ, न पानीले प्राण नै लिएको छ। भएको के रहेछ त भन्दाखेरि भगवान बुद्ध त त्यो चारैतिर पानीले घेरिएको ठाउँमा भगवान बुद्धको आफ्नो रिद्धि सिद्धिको बलले गर्दाखेरि पानीलाई त तपाईँको चिरेर बीच बाटो पानीको बीच भागमा तपाईँको चाहिँ मजाको सङ्क्रमण स्थल बनाएर एउटा चाहिँ ठुलो होइन, यो चाहिँ 1-2 मिटरको एउटा बाटो चाहिँ मजाले बनाएर पानीको बिचमा माथिसम्म पानी छ, तर भुइँमा भने पानी थिएन। यता पनि पानी, यता पनि पानी, पानीको पर्खाल यानि कि समुद्रको बिचमा पुरै चाहिँ चिरेको जस्तो भगवान बुद्ध त त्यहाँ त सङ्क्रमण गरेर पो बसिरहनु भएको रहेछ। न पानीले छोयो, न पानीले कुनै हानि गर्यो, न पानीले डुबायो, न त पानीले बगायो। मानव पानीहरू यता साइड पनि त्यता साइड पनि माथिसम्म त्यो पानीले त्यो पर्खाल जस्तो भइरहेको छ। पर्खाल यता पनि पर्खाल, यता पनि पर्खाल, पानीको पर्खाल। तर बिचमा चाहिँ सङ्क्रमण स्थल चाहिँ मजाले झन् सफाचट भएको छ। भगवान बुद्ध त्यो सङ्क्रमण स्थलमा त मजाले पानीको पर्खाल बनाएर तपाईँको चाहिँ बिच भागमा चाहिँ सङ्क्रमण पो गरिरहेको छ। यता पनि पानी उतै बगेर जाने, यताको पानी उतै बगेर जाने। त बिचमा भने भगवान बुद्ध सङ्क्रमण गरेर बसिरहनु भएको। ओहो,
भगवान बुद्धलाई के भयो होला, भगवान बुद्धलाई चाहिँ अब बगायो होला, भगवान बुद्धलाई हानि गर्यो होला, नोक्सान गर्यो होला भनेर आश्चर्य अद्भुत भएर यिनीहरू चाहिँ त्यो ढुङ्गा खेएर आएको त लौ ननी, त्यहाँ त अद्भुत दृश्य देखेछ। त त्यो ढुङ्गामा बसेर आएका ती चाहिँ उरुवेल काश्यपका चेलाहरूले चाहिँ सशङ्कित भएर त्यहाँ कराउन थाले, सिद्धार्थ गौतम हे आओ आओ, पानीले बगाउला, पानीले चाहिँ नोक्सान गर्ला, पानीले चाहिँ ज्यान लिएला, आओ आओ भनेर कराउन थालेको थियो। तर भगवान बुद्ध त कुनै त्रास छैन, कुनै भयभीत छैन। भगवान बुद्ध त शान्त दान्त भएर त्यहाँ त जगमगिने किसिमले त्यहाँ त सङ्क्रमण पो गरिरहनु भएको रहेछ त्यो पानीको बिचमा। भने त्यो पनि पानी माथि होइन भने पानीले पर्खाल, यता पनि पर्खाल, जसरी यो अब ठुलो समुद्रको बिचमा तलसम्म गहिरोसम्म त्यो खाल्टो परेर त्यो त्यो जमिनको धरातलसम्म पुग्ने गरे जस्तो गरी त्यहाँ सङ्क्रमण गरे जस्तै त्यहाँ त ठुलै वर्षा, त्यहाँ त आँधी बेरी होइन, त्यहाँ पछि घनघोर वर्षा, मुसलधारे वर्षाको कारणले त्यो पानी आउँदाखेरि त भगवान बुद्धलाई त कुनै असर परेन, कुनै प्रभाव परेन। पानीको बिचमा भगवान बुद्ध सङ्क्रमण गरेर बस्नु भएको पो देख्नुभयो त बाबा। अचम्म भएर त तिनीहरूको त आँखा त खोलेको खोले। उनीहरूले जे सोच्यो आजसम्म त्यो चाहिँ बिल्कुलै त्यो चाहिँ विपरीत भइरहेको थियो। पछि भगवान बुद्ध त्यहाँबाट सर आकाश मार्गबाट उडेर ती चाहिँ ढुङ्गामा बस्न आउनुभयो। ती ढुङ्गामा बस्न आउँदाखेरि तिनीहरू त त्यो के भन्छ, त्यो आँधीले गर्दाखेरि ढुङ्गा त पल्टेला जस्तो यता भयो उता भयो। तर भगवान बुद्धले भन्नुभयो शान्त हो, के तिमीहरूलाई विश्वास छैन? यस्तो आँधी बेरीको त सङ्क्रमण गर्ने व्यक्ति म यहाँ छु भने तिमीहरूले किन चिन्ता लिइरहेका छौ? चिन्ता मान्नु पर्दैन, यो आँधीले हामीलाई के पनि नोक्सान गर्दैन, ढुक्क भएर बस भनेर चाहिँ सबैलाई चाहिँ त्यो आकुल व्याकुल भएको मनलाई शान्त बनाइसकेपछि आखिरमा त्यो बाढी पनि बिस्तारै शान्त भएर गएको र सबै सुरक्षित अवतरण भए। यस्तो दृश्य देखेपछि अझै पनि त्यो उरुवेल काश्यपले के सोचेको थियो त भन्दाखेरि यो सिद्धार्थ गौतम चाहिँ साँच्चैकै शक्तिशाली महाप्रतापी महाश्रमण हो, तर म जस्तो चाहिँ अरहन्त भने होइन भनेर अझै पनि त्यत्रो रिद्धि प्राप्ति हरे भगवान बुद्धले देखाइसक्नु भएको छ। अझै पनि त्यो हो, यस्तो अहङ्कार भनेको त्यो अहङ्कारको त्यो अहङ्कारको त्यो किला यति बलियो थियो कि उनीहरूको मनमा छोड्नै सकेन। त्यसपछि भगवान बुद्धले त भन्नुभयो, हे उरुवेल काश्यप, तिमीले अझै पनि आफ्नो अहङ्कारलाई छोड्न सकेनौ है। म यहाँ यत्रो तीन महिना बसेको थियो, त्यहाँ 3 महिना बसेर विभिन्न कुराहरू चाहिँ आफ्नै आँखाले देखेर पनि म जस्तो अरहन्त यो सिद्धार्थ गौतम होइन भनेर अहिलेसम्म तिमीले आफूमा चाहिँ त्यस्तो अहङ्कार भरेर बसिरहेका छौ। हे उरुवेल काश्यप, के तिमी साँच्चैकै अरहन्त हौ र? के तिमीलाई अरहन्त भनिन्छ र? के तिमीले अरहन्त हुने मार्गमा आफ्नो पाइला चालेको थियौ र? के तिमी अरहन्त भावमा पुगेको थियौ र? के तिमी अरहन्त हुने इच्छा राखेर हिँडेका व्यक्ति हौ र भनेर अन्तिममा भगवान बुद्धले प्रश्न गर्नुभयो। किन तिमीले म जस्तो अरहन्त त यो सिद्धार्थ गौतम होइन भनेर तिमीले बार बार यस्तो अहम भाव किन राखेर बस्थौ हे उरुवेल काश्यप? के तिमी साँच्चै अरहन्त नै हौ त? के तिमी साँच्चै अरहन्त मार्गमा छौ त? के तिमीले साँच्चैकै अरहन्त भाव गर्ने उद्देश्य राखेका छौ त? सोध त आफैले आफूलाई। मलाई, उसलाई, अरूलाई, कसैलाई तिमीले चाहिँ झुटो उत्तर दिन सकेला, तर आफैलाई कहिले पनि तिमीले चाहिँ धोका दिन सक्दैनौ। सोध आफ्नो छातीमा हात राखेर, के तिमी अरहन्त हौ? के तिमी अरहन्तको मार्गमा छौ? के तिमी अरहन्त हुने उद्देश्य राखेर बसेका हौ र?
तिमीले त बार बार म जस्तो अरहन्त चाहिँ यो सिद्धार्थ गौतम होइन भनेर भनिरहेका छौ। के यो कुरा सत्य हो र हे उर्वेल काश्यप भनेर चाहिँ भगवान बुद्धले तपाईँको जटिललाई त्यो उर्वेल काश्यपलाई चाहिँ भगवान बुद्धले प्रश्न गर्नुभएको। त्यसपछि त उर्वेल काश्यपले त अब होइन मनमा त एक किसिमको डर उत्पन्न भयो। हो साँच्चैकै म त अरहन्त त होइन त, म अरहन्तको मार्गमा पनि छैन र मैले अरहन्त हुने उद्देश्य पनि राखेको छैन। मैले त आफैले आफैलाई अरहन्त भनेर पो मैले प्रस्तुत गरिरहेको मात्र हो। यो त यो सिद्धार्थ कुमार साधारण होइन। मेरो मनको कुरा पनि थाहा छ, म कुन ज्ञानमा पुग्यो भन्ने पनि थाहा छ। बाबा मैले जति पनि यो सिद्धार्थ कुमारको यो जति पनि यो चाहिँ आश्चर्य अद्भुत प्रातिहार्यहरू मैले देखिसकेको छु, तैपनि मैले आफूभित्रको यो अहङ्कारलाई मार्न सकेन। मैले आफू नै अरहन्त हुँ, यो म जस्तो अरहन्त होइन भनेर मैले बसिरहेको छु। तर वास्तवमा मैले यो मिथ्या दृष्टि मिथ्या कुरालाई मैले धारण गरेर मैले चाहिँ यो कुराहरू व्यक्त गरिरहेको र वास्तवमा म अरहन्त होइन भनेर त्यो चाहिँ उर्वेल काश्यपले आखिरमा आफ्नो होइन अरहन्त नभएको भावलाई चाहिँ स्वीकारेर साँच्चैकै म अरहन्त हुनुपर्छ, साँच्चैकै अरहन्तको मार्गमा हिँड्नुपर्छ, साँच्चैकै अरहन्त हुने उद्देश्य राख्ने हो भने यस्ता व्यक्ति पो अरहन्त हुन्छ त, यस्ता व्यक्ति पो अरहन्तको मार्गमा हिँडाउन सक्छ त, यस्ता व्यक्तिले पो अरहन्त हुने उद्देश्य प्राप्त गरेको हुन्छ त। यस्ता चाहिँ यहाँ बसेर उहाँ सिद्धार्थ कुमारले त यस्ता विभिन्न कुराहरू प्रदर्शन गर्नुभयो। वास्तवमा उहाँ साक्षात् बुद्ध भगवान तथागत हुनुहुन्छ। यस्ता व्यक्ति पो अरहन्त, यस्ता व्यक्ति पो अरहन्त मार्गमा हिँडेका र अरहन्त मार्गको उद्देश्यलाई प्राप्त गरेका। ओहो यस्ता महान प्रतापी महाश्रमण भगवान बुद्धलाई मैले सामुन्ने देख्दा देख्दै पनि मैले धेरै नै बुद्धलाई चिन्ने ढिला गरेछु। अहिले पनि मैले भगवान बुद्धलाई चिन्न सकेन भने, मैले आफ्नो भित्रको यो अहङ्कारलाई मार्न सकेन भने, अहङ्कारलाई पालेर बस्यो भने साक्षात् भगवान बुद्ध मेरो सामुन्ने भइकन पनि भगवान बुद्धको ज्ञानलाई मैले धारण गर्न सक्ने छैन र दुःखबाट म मुक्त हुन पनि सक्ने छैन र अरूलाई पनि मैले दुःखबाट मुक्त गराउन सक्ने छैन। अब मैले ढिला गर्नु भएन। अहिले पनि मैले ढिला गरेँ भने मैले ठुलो हानि बेहोर्नु पर्ने हुन्छ, ठुलो नोक्सानी बेहोर्नु पर्ने भयो भनेर उर्वेल काश्यपले भगवान बुद्धको अगाडि घुँडा टेकेर हात जोडेर भगवान शास्ता मैले आफैलाई आफैले प्रश्न गरेर मैले उत्तर पाएँ। म अरहन्त पनि होइन, म अरहन्तको मार्गमा पनि छैन र अरहन्त हुने उद्देश्य पनि लिएको थिएन। आजबाट म यो जुन मिथ्या धारणा मैले बोकेर जीवन यापन गरेँ, यत्रो जीवन मैले बर्बाद गरेँ, जति पनि अब जीवन बाँकी छ, अब आइन्दा तपाईँ जस्तो तथागत भगवान बुद्धको शरणमा गएर अरहन्त भाव प्रकट गर्नको निमित्त मार्गमा पनि हिँड्नेछु, उद्देश्य पनि राख्नेछु र त्यो स्वामित्व पनि प्राप्त गर्नेछु। भगवान शास्ता मलाई शरणमा आएको तपाईको उपासक, तपाईको श्रमण भनेर मलाई धारण गरिदिनुहोस्। आजदेखि अहिलेदेखि म तपाईको शरणमा आएँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर उर्वेल काश्यप भगवान बुद्धको शरणमा गए। त उर्वेल काश्यप भगवान बुद्धको शरणमा गइसकेपछि उसका 500 जना चेलाहरू पनि भगवान बुद्धको शरणमा गए। सबैलाई 500 जना ती चाहिँ उर्वेल काश्यपका चाहिँ चेलाहरू सबैलाई चाहिँ भिक्षुत्व भावमा ग्रहण गराइदिए भगवान बुद्धले। त्यसपछि उसको 2 जना भाइहरू छन्,
जसको नाम नदी काश्यप र गया काश्यप। एकजनाको 300 जना चेलाहरू थियो, दोस्रोको चाहिँ 200 जना चेलाहरू थियो। तिनीहरूले पनि आखिरमा उसको दोस्रो भाइले के सोचे त भन्दाखेरि, ओहो मेरो दाइ त साह्रै विद्वान, साह्रै जान्ने, त्यस्ता व्यक्ति त भगवान बुद्धको शरणमा गए भने म पनि भगवान दाजु शरणमा गए जस्तै म पनि जान्छु भनेर उसको दोस्रो भाइ पनि आए र उसको चेलाहरू पनि भगवान बुद्धको शरणमा आए। त्यसपछि कान्छो भाइले पनि ओहो मेरा दुई जना दाजुहरू भगवान बुद्धको शरणमा गइसके र श्रमण भाव ग्रहण गरिसके, म मात्र किन यसरी चाहिँ आचरण गरिरहने। उहाँहरूको चाहिँ यात्राको पिछा गर्दै यहाँसम्म आएका हौँ भने उहाँहरू नै भगवान बुद्धको शरणमा गइसक्नु भएको छ भने म मात्र किन नजाने भनेर कान्छो भाइ पनि भगवान बुद्धको अगाडि आएर घोडा टेकेर भगवान बुद्धसँग प्रवज्याको याचना गर्नुभयो र उसका चेलाहरू पनि साराका सारा भगवान बुद्धको शरणमा गए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, नथी मे शरणं अन्यो, बुद्धो मे शरणं वरं, नथी मे शरणं अन्यो, धम्मो मे शरणं वरं, नथी मे शरणं अन्यो, संघो मे शरणं वरं। आजबाट अहिलेबाट बुद्ध बाहेक मेरो अरू शरण छैन। जीवन उपरान्त म बुद्धको शरणमा, जीवन उपरान्त म धर्मको शरणमा, जीवन उपरान्त म सङ्घको शरणमा भनेर आखिरमा त्यो उरुवेल वनमा उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, जसको 500 जना र अर्को 300 जना र अर्को 200 जना, यसरी 3 जना दाजुभाइ लगायत 1000 जना चेलाहरू सहित भगवान बुद्धले सबैलाई भिक्षु भाव प्रदान गरिसकेपछि, उपसम्पदा दीक्षा लिइसकेपछि 3 महिनापछि भगवान बुद्धले ती 1000 जना ती चाहिँ भिक्षुहरूलाई गया शीर्ष पर्वततिर जानुभयो। उरुवेल वनबाट गया शीर्ष पर्वतमा गइसकेपछि अग्नि पर्याय देशना, भगवान बुद्धले ती चाहिँ जटिलहरूलाई देशना गर्नुभएको अग्नि पर्याय देशना, यानि कि धर्म देशना गर्नुभयो, ज्ञान दिनुभयो। र त्यो ज्ञान देशना सुनिसकेपछि ती 1000 जना ती चाहिँ जटिलहरू, नदी काश्यप, गया काश्यप र उरुवेल काश्यपका 3 जनादेखि लिएर उसका 1000 जना चेलाहरू पनि के भावमा प्रकट भए त भन्दाखेरि भगवान बुद्धको उपदेश सुनेर ती सम्पूर्ण अरहन्त भावमा प्रकट भए। सबैले साँच्चैकै पहिला त यो लोकलाई नौतङ्की जस्तै, आडम्बन जस्तै गरेर हामी अरहन्त हौँ भनेर चेलाहरू बनाएर उनीहरूले चाहिँ मगधवासीहरूलाई विभिन्न यो आचरणहरू गराउँथ्यो। त उनीहरू साँच्चै अरहन्त भने थिएन। तर भगवान बुद्धको शरणमा गइसकेपछि अब भने उनीहरू पक्कै अरहन्त भए, क्लेशबाट मुक्त भए, शुद्ध भए, परिशुद्ध भए। अब दुःखबाट मुक्त भएको अवस्था, निर्वाण धर्मलाई साक्षात्कार गरिन्। र त्यहाँबाट उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरूले जुन गलत बाटो अपनाएर गलत बाटोमा हिँडाएका थिए त्यति बेला, त्यहाँबाट भनिएको छ अबदेखि गलत बाटोको अन्त्य भयो, गलत मार्गको अन्त्य भयो। पानीमा डुबेर पाप ठुलिँदैन, महायज्ञ गर्दैमा पुण्य लाभ हुँदैन। त उरुवेल काश्यपहरूले त्यो कुरालाई ग्रहण गरिसकेपछि ती सारा कुरालाई त्यागेर दान, शील, भावनादि कुशल कर्मको अभ्यास गरी आर्य अष्टाङ्गिक मार्गमा हिँडेर आफ्नो जीवन यापन गर्ने बित्तिकै विपස්සना ध्यान भावनालाई वृद्धि गर्दा गर्दै क्लेशहरूलाई निर्मूल गरेर आखिर त 10वटा बन्धनबाट मुक्त भएर ती सम्पूर्ण जटिलहरू चाहिँ अनन्त भावमा प्रतिष्ठित भए।
ल उपासक उपासिकाहरू, आजको लागि देशना यही टुङ्ग्याउनु पर्ला क्रमशः गरे र आजको जति पनि पुण्यहरू छन् ती पुण्य धर्मलाई हामीले पुण्य अनुमोदन गरौँ। आज हाम्रो चाहिँ एकजना हाम्रा उपासिका अस्ति यहाँ आउनु भएको थियो। उहाँको मैले कापी चाहिँ उतै राखेँ जस्तो लाग्यो मलाई। उहाँले पनि आज विद्या के बजाचार्य भन्नुहुन्थ्यो। यहाँ चाहिँ मेरोमा छ कि छैन, फेरि उहाँलाई चाहिँ पुण्यानुमोदन गरिदिनु पर्ने थियो। उहाँको नाम के थियो मैले याद भएन। फेरि उता कापी उता पर्यो, फेरि लाइभबाट उता जानु भएन। र अस्ति यहाँ हाम्रो बिहारमा आउनु भएको थियो होइन। विद्या उहाँ चाहिँ प्रोफेसर हुनुहुन्थ्यो। उहाँको चाहिँ मैले नाम चाहिँ कापी उतै परेछ है। आजको उहाँको पुण्यतिथि थियो। उहाँको चाहिँ बितेर जानु भइसकेकाहरूको नाममा चाहिँ पुण्य गर्नुभएको थियो। उहाँको लागि पनि पुण्य लाभ होस्। आजको त्यो नामहरू चाहिँ कापी यता उता भएको कारणले गर्दाखेरि भोलि पनि अवश्य लिइदिउँला, त्यसमा केही फरक परेन है। अब लाइभबाट छोडेर जानु पनि भएन है, उता परेछ कापी उता हलमा। त्यसैले चाहिँ यो जति पनि आजको दिनमा जतिले पनि पुण्य सञ्चित गर्नुभएको छ उहाँहरूले चाहिँ भोजन दानदेखि लिएर परित्राण पाठदेखि लिएर श्रद्धा दान पनि गर्नुभएको थियो। उहाँहरूको यो पुण्य लाभ भएर उहाँहरूको जीवनमा सुख शान्ति छाओस् र अन्तमा सम्पूर्ण मनुष्य देव ब्रह्मा लगायत अमनुष्य सत्व प्राणीहरूलाई र तपाईँहरूको बितिनु भएका सम्पूर्ण ज्ञाति बन्धुहरूलाई र अन्तमा चाहिँ हाम्रो गुरुवर ज्ञान पूर्णिक मास्तिबीर फन्टे लगायत हाम्रा चाहिँ गुरुवर स्यारो उपन्दिता विवंशलाई पनि यो पुण्य लाभ भई उहाँहरूको निर्वाण कामना गर्दै आज पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।